कुनै चीज परे जस्तो कुनै गरौँ चीज परे जस्तो मैले महसुस गरेँ र यसो हेर्छु त मेरो खुट्टामा गोली लागिसकेको थियो मेरो त्यो हड्डी चाहिँ खुम्चेर चाहिँ लत्रक्क गइसकेको थियो त्यसपछि मात्र मैले गोलीको आवाज सुने यसरी पञ्चहरूले भनौँ एक हिसाबले भक्तपुरमा यो भक्तपुर कान्द पछाडि यहाँ आन्दोलन हुँदैन यहाँ जुलुस हुँदैन सबै तर्सिरहेका छन् केही गर्न सक्दैन भन्ने किसिमको जुन एउटा गलत मूल्याङ्कन गरेको थियो र त्यहाँ त्यस्तो किसिमको एउटा आन्दोलनको वातावरण बन्यो पञ्चहरूको हामीले प्रतिकार गऱ्यौँ र आन्दोलन गोली चलाए पनि चलाउँदाखेरि पनि त्यो दबाउन सकेन र त्यो त्यो दिनको कारणले गर्दाखेरि अघि मैले सुरुमै भने कि वास्तवमा अरू जिल्लाहरूलाई अरू आन्दोलनकारी साथीहरूलाई पनि अब यो पञ्चायत रहँदैन यसको विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा सोच दिए वीरस्थलमा हामीलाई उपचारको लागि लगियो त्यहाँको हाम्रो नर्स दिदीबहिनीहरूले हामीलाई भन्दाखेरि चाहिँ अब अहिले अहिले सम्झँदाखेरि त्यतिखेर त एक हिसाबले सामान्य जस्तो लाग्थ्यो तर अहिले सम्झँदाखेरि चाहिँ बडो गर्व लाग्छ उहाँहरूले ल अब पञ्चायत अब बस्दैन अब तिमीहरूको नाम चाहिँ अब स्वर्ण अक्षरले इतिहासमा बस्ने भयो यो पञ्चायत रहँदैन भनेर चाहिँ उनीहरूले त्यतिखेर भन्ने कुरा याद आउँछ त्यसकारण धन्यवाद उहाँलाई अनुभव हामीलाई बताइसक्नु भएको छ जनआन्दोलन गर्दा भएको घटनाक्रमबारे अब त्यस्तै गरी यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल क्रान्तिकारी किसान सङ्घ केन्द्रीय समितिका सचिव हरिराम सुवालज्यूलाई म विनम्र अनुरोध गर्दछु कार्यक्रमका सभापति नेपाल क्रान्तिकारी किसान सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष आदरणीय गोविन्द डुवालज्यू प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवालज्यू त्यस्तै अर्का अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर नगरपालिकाका मेयर प्रमुख सुनिल प्रजापतिज्यू र त्यस्तै नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका माननीय सदस्य सृजना सैजुज्यू र त्यस्तै नेपाल क्रान्तिकारी किसान सङ्घका केन्द्रीय सदस्य तथा माननीय बागमती प्रदेशका सांसद गीता काफ्लेज्यू र मञ्चमा आसीन घाइते योद्धाहरू सहितका परिवारजन र यहाँ उपस्थित आदरणीय दाजुभाइ थापा दिदीबहिनीहरूमा म नेपाल क्रान्तिकारी किसान सङ्घ केन्द्रीय समितिको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु आज हामी फागुन 8 गतेको दिनलाई स्मरण गरिरहेका छौँ हामीलाई थाहै छ फागुन 8 गतेकै कारणले हामीले अहिले प्रजातान्त्रिक व्यवस्था पाएका छौँ र हामी खुल्ला वातावरणमा छौँ र हाम्रा नयाँ पुस्ताले शिक्षा स्वास्थ्य पाएको छ र अझ पनि हामी समाजवादी व्यवस्थाको निम्ति अगाडि बढिरहेका छौँ हाम्रो पार्टीको सिद्धान्त र नीतिअनुसार हामी अझ पनि अगाडि बढ्नुपर्छ र हामीले
जुन परिवर्तन चाहेका थियौँ त्यो परिवर्तन अझ पनि आइपुगेको छैन। अझ पनि यो देशले यो समाजले यस्तै शहीदहरूको जुन योगदान छ मागिरहेको छ। र हामीले हाम्रो नेपालको इतिहास पढ्यौँ भने राणा शासन खत्म गर्नलाई पनि शहीदहरूको ठुलो भूमिका थियो। हामीले इतिहासमा पढ्ने गरेका छौँ 46 सालपछिको जुन परिवर्तन गर्नको निम्ति पनि शहीदहरूको निर्णायक योगदान रहेको थियो र अहिले हामी यस्तो परिस्थितिमा हुने थिएनौँ सायद शहीदहरूले योगदान नगरेको भए। त्यसै कारणले पनि हामीले फागुन आठलाई सम्झिरहेका छौँ, घाइते परिवारलाई सम्झिरहेका छौँ। हाम्रो देशमा मात्र होइन हामीले विभिन्न देशहरूको आन्दोलन पढ्यौँ भने पनि योद्धाहरूको शहीदहरूको हामीले महत्त्वपूर्ण भूमिका देख्छौँ। तर हामीले वर्तमान अवस्था हेर्ने हो भने शहीदहरूको सही मूल्याङ्कन भएको छैन, शहीदकै गणना पनि सही तरिकाले भएको छैन हामीले हेरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि म आदरणीय जनसमुदायमा के अनुरोध गर्न चाहन्छु भन्ने, अहिलेको शासन व्यवस्था अन्तिम होइन, अझ पनि नयाँ उचाइमा लानु छ, समाजवादी व्यवस्थाको निम्ति पनि अझ पनि लड्नुपर्छ भन्ने कुरा राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद हरिराम सुवालज्यूलाई। त्यस्तै गरी यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं नेपाल क्रान्तिकारी किसान सङ्घ भक्तपुर जिल्ला समितिका जिल्ला अध्यक्ष सृजना सिंहजीज्यूलाई म सादर अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यू, मञ्चमा आसीन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन अतिथिगण, शहीद परिवारजन, जन आन्दोलनका घाइते योद्धाहरू र सम्पूर्ण उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। म र मेरो पुस्ताले 2046 सालको जनआन्दोलनको बलमा निरङ्कुश पञ्चायती व्यवस्था र पञ्चायती व्यवस्थाको कालरात्रि ढलेको थियो भन्ने इतिहास पढेको छ। 2046 फागुन 7 गतेबाट जनआन्दोलन सुरु भएको र 8 गते यो टौमडीमा आन्दोलन हुँदाखेरि प्रदर्शनी हुँदा नेपाल बन्दको समय थियो र त्यहाँनिर विश्वयुद्धमा पनि नचलाइएको दमदम गोली चलाइएको थियो भन्ने इतिहास हामीले पढ्यौँ। प्रजातन्त्रको निम्ति, जनताको सुखको निम्ति युवाहरू शहादत बनेको इतिहास हामीले पढ्यौँ। राणा र राजतन्त्रको निरङ्कुशताको अन्त्यको निम्ति युवाहरूले आफ्नो जीवन बलिदानी गरेको इतिहास हामीले पढ्यौँ। र भक्तपुर त्यो जिल्ला हो, त्यो ठाउँ हो जहाँबाट नेपालले प्रजातन्त्रको निमित्त पहिलोचोटि शहीदहरू सुम्पेको थियो। हामीले यो गर्विलो इतिहास पनि पढेका छौँ र प्रजातन्त्रको निमित्त जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन र उच्च सम्मान व्यक्त गर्दछु। साथै जनआन्दोलनका घाइते योद्धाहरूप्रति म सम्मान व्यक्त गर्दछु। देशको निम्ति, प्रजातन्त्रको निम्ति बगेको एक एक थोपा रगतको मूल्य आजको पुस्ता खोज्दैछ। हिजो शहीदहरूले बगाएको रगतको मूल्य यो अहिलेको पुस्ता खोज्दैछ, किनभने प्रजातन्त्र प्राप्तिको 33 वर्षपछि एउटा पुस्ताको अवधिपछि पनि वास्तविक जनताले वास्तविक प्रजातन्त्र पाएकै छैन, देखेकै छैन, बाँच्न पाएकै छैन, शोषणको अन्त्य भएकै छैन। शहीदहरूले आफ्नो रगत शोषणको अन्त्यको निम्ति बगाएका थिए। हामीले यही पढेका छौँ, यही सुनेका छौँ। एउटा राजाबाट सयौँ छोटे राजाहरूको शासन आयो, सत्तामा पुगेर सत्ताको लुच्छाचुडी भागवण्डामा छोटे राजाहरू व्यस्त बने र सम्भ्रान्त र नवसम्भ्रान्त वर्गहरूबाट जनता शासित हुन पर्यो, प्रजातन्त्रको आभास गर्न पाएनन् र भुइँ मान्छेहरूको अवस्था जस्ताको तस्तै छ, जिउका त्यौँ छ। भुइँ मान्छेहरू सिंहदरबार पुगेका नवराजाहरूको भोटको ब्याङ्क मात्र बन्न विवश छन्।
बाध्य यो अवस्था बदल्नको निम्ति फेरि पनि संघर्ष जरुरी छ। यो पुस्ताले यो आह्वान यो पुस्ताले यो प्रतिबद्धता पनि जाहिर गरिराखेको छ र आज हामीले हेर्ने हो भने शिक्षाको राम्रो बन्दोबस्त अझै छैन, स्वास्थ्यको राम्रो बन्दोबस्त अझै छैन, गरिबीको रेखामुनि बाँच्न बाध्य जनता उक्लन सकेको स्थिति छैन, 15 लाख भन्दा बढी जनतासँग भूमि छैन भन्ने तथ्याङ्क छ र 60% निर्भर कृषिमा निर्भर जनता को 0.5% जनताले मुहानी हक पाएका छैनन् भन्ने तथ्याङ्क बाहिरिएको छ। 30% भन्दा बढी निराक्षर छन्, शिक्षा पाएका छैनन्, दूर दराजमा आज पनि पाठ्य पुस्तक पुग्दैन भन्ने समाचारहरू सुन्न हामी बाध्य छौँ र 52 लाख भन्दा बढी गरिबीको रेखामुनि जनता बाँच्न बाध्य छन्। गरिबीको रेखामुनि भन्नाले घाँस बाँस कपास पनि नपाएका जनता भनेर हामीले बुझ्छौँ र स्वदेशमै काम नपाउँदाखेरि शहीदले त यहाँका छोराछोरीहरू यहाँका जनताले स्वदेशमै काम पाउन् रोजगारी पाउन् भन्ने सपना देखेका थिए र स्वदेशमा काम नपाएकै कारणले यो वर्ष मात्रै 5,30,000 विदेशिनु परेको तथ्याङ्क बाहिरिएको छ। 80 लाख युवाहरू यति बेला विदेशमा छन्, दैनिक 6 लासहरू भित्रिन्छ वैदेशिक रोजगारीमा गएका युवाहरूको, खाडी मुलुकमा गएका युवाहरूको, यस्तो खालको परिवेश छ र शहीदले सिचेको शहीदको रगतले सिचेको र सम्भावनाको सरोवर यो नेपालमा आज श्रमशक्तिको अभावमा देशको अर्थतन्त्र टाट पल्टाएको स्थितिमा पुगेको हामी देखिरहेका छौँ र उत्पादन छैन। प्रजातन्त्र प्राप्तिको सुरुवाती वर्षहरूमै ठुल्ठुला कारखानाहरू उत्पादनका साधनहरू सामाजिकीकरण गर्नुको सट्टामा निजीकरण गरेको हामीले देखेका छौँ। त्यसको फलस्वरूप आज देश परनिर्भरताको पराकाष्ठा भोगिरहेको छ, यस्तो खालको व्यथिति छ। त्यस कारण जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएका छैनन् हामी यसो भनिरहेका छौँ र स्वास्थ्य उपचारको कुरा गर्ने हो भने दूर दराजमा सिटामोल पनि पुग्दैन अनि जनताले प्रजातन्त्रको अनुभूति कति बेला गर्ने र राज्यको लापरवाहीका कारण ग्यासको सिलिन्डर पड्केर मान्छेको ज्यान गइरहेको स्थिति छ। यो व्यथिति अझै छ, राज्य मुखदर्शक बनिरहेको छ, राज्य कतै भेट्दैन जनताले, राज्य नभेटिने देशमा प्रजातन्त्र छ भन्नु गलत हुन्छ। त्यस कारण प्रजातन्त्रको निम्ति जनताको प्रजातन्त्रको निम्ति फेरि पनि सङ्घर्ष जरुरी छ र हामीले समाचार सुन्यौँ हाम्रो देशमा आयात हुने अधिकांश औषधिहरूको गुणस्तर हीन छ भनेर, गुणस्तर छैन भनेर हामीले यो समाचारहरू देखिरहेका छौँ। हामीले प्राप्त गर्ने हामी बिरामी हुँदा खाने औषधि नै गुणस्तरीय छैन भने जनताले राज्यबाट के आशा गर्ने, यो व्यवस्थाबाट के आशा गर्ने, यो खालको स्थिति अहिले हामीले देखिरहेका छौँ। महिलाहरूको स्थिति हेर्ने हो भने महिला हिंसामा परिरहेको, दाइजो प्रथाले प्रताधित बनेको र हामीले सुन्यौँ महिलाहरूको स्वास्थ्य अझ बढी जटिल अवस्थामा छ। दूर दराजका महिलाहरू बाटोमै बच्चा जन्माउन बाध्य छन्, बाजुराको हामीले समाचार सुन्यौँ, हलेसीको हामीले समाचार सुन्यौँ, यो खालको व्यथिति छ। भ्रष्टाचारले भने आकाश छोएको छ, सिंहदरबार भ्रष्टाचारको अखडा बनेको छ, कमिसन तन्त्रको अखडा बनेको छ। यसको निमित्त शहीदहरूले रगत बगाएका होइनन्, शहीदहरूले यो व्यवस्थाको निम्ति यस्तो अवस्थाको निम्ति आफ्नो रगत बगाएका होइनन् भन्नेमा हामी स्पष्ट छौँ र हुने खाने र हुँदा खाने जनता बीचको खाडल झन्झन बढिरहेको हामी देखिरहेका छौँ र आज प्रदेशको कुरा गर्ने हो भने देशको कुरा गर्ने हो भने व्यवस्था, हिजो राजतन्त्रको निम्ति शहीदहरूले रगत बगाए आज उही राजतन्त्र फर्काउनु पर्छ भन्नेहरूसँग एमाले र माओवादीहरूले काँधमा काँध मिलाएर सत्ताको भागभण्डा खाइरहेका छन्। यो खालको प्रजातन्त्रमाथिको प्रहार हामीलाई अस्वीकार्य छ भनेर हामी बोलिरहेका छौँ। राजा फर्काउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूलाई काँधमा चढाएर बागमती प्रदेशमा सभामुख राप्रपाको बनाइएको छ, राजाको मान्छे बनाइएको छ। यस्तो खालको प्रजातन्त्रमाथिको उपहास हामीलाई मन्जुर छैन, हामी यसो बोलिरहेका छौँ र यसको निम्ति युवाहरूले बलिदानी
यो व्यवस्था यो अवस्थाको निम्ति बलिदान दिएको पक्कै होइन। हामी यो कुरामा स्पष्ट छौँ र शहीदको सपना शहीदको रगतको मूल्यको निम्ति अझै लड्न बाँकी छ। हामीलाई यो महसुस भइरहेको छ र नयाँ पुस्ताको तयारी शहीदको सपनाको उत्तराधिकारीहरूको तयारी नै समयको माग हो, आवश्यकता हो। म पुनः एकपटक शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। मैले अघि उद्घोष गर्दा उहाँलाई नेपाल क्रान्तिकारी महिला सङ्घ भक्तपुर जिल्ला अध्यक्ष भन्नुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छु। अब त्यस्तै गरी आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिका प्रतिनिधि नारायण बहादुर दुवालजीलाई म सादर अनुरोध गर्दछु। श्रद्धाञ्जली सभा कार्यक्रममा सर्वप्रथम 2046 सालमा शहादत प्राप्त गर्नुभएका अमर वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि र अतिथिहरू, घाइतेहरू, सहभागी सम्पूर्ण क्रान्तिकारी दिदीबहिनी दाजुभाइहरूमा, मेरो तर्फबाट नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिको तर्फबाट हार्दिक नमस्कार। 2046 साल फागुन 8 गते आजको दिन भक्तपुरमा गोली चलेको दिन हो। हिजोबाट आन्दोलन सुरु भयो। आज नेपाल बन्दको दिन भक्तपुरमा बन्द नगराउने भनेर पञ्चहरू लागेका थिए र नेपाल मजदुर किसान पार्टीका युवा विद्यार्थी साथीहरूले आन्दोलन गरेर सूर्यमणिबाट जुलुस गरेर पसल खुलाउने कामहरू भयो। पञ्चहरूले फेरि बन्द गर्न लगाउने प्रयासहरू भयो। ठाउँ ठाउँमा बन्दुकसहितका सेना प्रहरीहरूले हाम्रा साथीहरूको जुलुस लाई रोक्ने प्रयास भयो। बन्दुक पछ्याउँदै हाम्रा साथीहरू टौमुरी पुग्दाखेरि गोली चल्यो र त्यही दिनमा 4 शहीद बन्नुभयो। त्यसमा राजकुमार सुवाल, कृष्णराम दुवाल, हरिकृष्ण भुजु, निर्मल कुमार साक्य हुनुहुन्थ्यो र त्यस्तै महेश श्रेष्ठ र पुष्प रत्न साक्य काठमाडौँमा शहीद बन्नुभयो। जब आजको दिनमा सायद यही समयमा हुनुपर्छ गोली चलेको, त्यस पछाडि भक्तपुरका जनताहरू बाहिर निस्के र प्रहरी सेनासँग जोडे। धेरै साथीहरूले गोली खानुभयो, धेरै घाइते बन्नुभयो। तथापि पनि हाम्रा साथीहरूले आन्दोलनलाई रोकेनन्। पुलिसहरूसँग 48 लडे र तब पुलिसहरू र सुरक्षाकर्मीहरू पुलिस कार्यालयभित्र सीमित रहनु पर्यो र भक्तपुर आन्दोलनकारीहरूको नियन्त्रणमा रह्यो र त्यसरी भक्तपुरमा जब आन्दोलनकारीको नियन्त्रणमा रह्यो तब हरेक दिन हरेक रात यहाँ मसाल जुलुसहरू हुँदै गयो र त्यसपछि विभिन्न पत्र पत्रिकाले लेख्न थाल्यो। भक्तपुरमा त त्यहाँ जनताले आफ्नो कब्जा गरिसकेको मुक्त गरिसकेको अवस्था रह्यो भने काठमाडौँ ललितपुरमा उठेन। तर भक्तपुरेहरूले चुरा र धागो काठमाडौँ ललितपुरमा पठायो भन्ने किसिमले लेख्न थाले र त्यसपछि काठमाडौँमा ललितपुरमा अन्य ठाउँमाहरूमा पनि आन्दोलन चर्किँदै प्रजातन्त्र पुनस्थापना भएको थियो। प्रजातन्त्र पुनस्थापना हुनुभन्दा अगाडि पञ्चायती व्यवस्था थियो। पञ्चायतको विरोध कसैले गर्न पाउँदैनथ्यो। पञ्च भएर हाम्रै साथीहरूले भक्तपुर नगरपालिकामा राम्रो काम गर्नुभयो। यहाँका जनतालाई शिक्षित गर्ने काम, प्रोटको छेप चलाउने कामहरू गर्नुभयो। त्यो पञ्चहरूलाई
साँचोपञ्चहरूलाई सहयोग भएन, राजावादीहरूलाई सहयोग भएन, फलस्वरूप षड्यन्त्र गरेर मान्छे मारेर 45 सालमा हाम्रो पार्टीलाई ध्वस्त गर्न खोजेको थियो। नेपाल मजदुर किसान पार्टी प्रमुख दुश्मनको रूपमा राजतन्त्रमा थियो, हुन त अहिले पनि नेपाल मजदुर किसान पार्टीलाई प्रमुख दुश्मनको रूपमा लिइरहेको छ सत्ता पक्षमा जानेहरू, सत्तामा जानेहरूले। त्यस बेला पनि प्रमुख दुश्मनको रूपमा लिएर नेपाल मजदुर किसान पार्टीलाई दबाउने काम भयो र आन्दोलन हुँदाखेरि पनि यहाँ पहिलो गोली यहीँ चलाएको थियो र पहिलो सहीद यहीँ भएका थिए। फलस्वरूप प्रजातन्त्रको पुनर्स्थापना हुन सम्भव भयो, तर शहीदहरूको सपना अहिले पनि पुरा भएको छैन। यहाँ किसानहरूले मोल पाइरहेको अवस्था छैन, युवाहरूले काम पाइरहेको अवस्था छैन, उल्टो भएको कलकारखाना निजीकरण गरेर युवाहरूलाई विदेशमा जान बाध्य पारिएको अवस्था छ। त्यसो भएकोले गर्दाखेरि अझै बलिदानको आवश्यकता छ, अझै आन्दोलनको आवश्यकता छ। त्यसको निमित्त आजको दिनबाट हामीले फेरि आन्दोलनको लागि हामी तयार हुनुपर्छ भन्ने भावना जगाउँदै अगाडि बढ्न आवश्यकता छ। धन्यवाद। धन्यवाद नारायण दुवालज्यूलाई। त्यस्तै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजका विशिष्ट अतिथि एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरका मेयर सुनिल प्रजापतिजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, नेपाल मजदुर किसान पार्टीका सचिव एवं माननीय सांसद प्रेम सुवालज्यू, शहीद परिवार, घाइतेजन र यहाँ उपस्थित सम्पूर्ण युवा विद्यार्थी, किसान, महिला सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको दिन हामी आज शहीदहरूलाई सम्मान गरिरहेका छौँ, श्रद्धाञ्जली दिइरहेका छौँ। सर्वप्रथम 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सँगसँगै त्यस आन्दोलनमा सहभागी भएर घाइते हुनुभएका सम्पूर्ण साथीहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। जनआन्दोलन समय समयमा हुन्छ। 104 वर्ष पुराना शासनको अन्त्यको निम्ति 2060 सालमा भयो, त्यो अपुरो थियो। त्यसपछि त्यसलाई अन्त्य गरेर राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था स्थापना गर्यो र त्यो 30 वर्षसम्म चल्यो। त्यो 30 वर्षीय पञ्चायती शासनकालमा जनताले मौलिक अधिकार पाएन, जनताले राजनीतिक अधिकार पाएन, बोल्न र लेख्न पनि नपाइसकेपछि त्यति बेलाका जनता मौलिक अधिकारको निम्ति, राजनीतिक अधिकारको निम्ति लडिरहेका थिए र त्यही क्रममा जनताले बोल्न लेख्न पनि नपाउने त्यो समयमा हामीले आन्दोलन गर्दा 2045 सालको घटनामा फसाइयो। हामी धेरै साथीहरू जेलमा थियौँ, धेरै साथीहरू भूमिगत हुनुभयो, धेरै साथीहरू प्रवासमा जानुभयो। पञ्चायती व्यवस्थाको अन्त्यको निम्ति नेपाल मजदुर किसान पार्टीले विभिन्न हिसाबले काम गर्दै जनतालाई सचेत पार्टी गर्ने क्रममा कुनै पनि हिसाबले नेपाल मजदुर किसान पार्टीले समाप्त गर्नुपर्छ भनेर पञ्चायतका शासकहरू लागे। परिणाम भक्तपुरका मात्रै होइन, नेपाल मजदुर किसान पार्टीका धेरै साथीहरूले दुःख पाउनुभयो। तर त्यति बेला 46 सालको आन्दोलन हुँदा धेरै साथीहरू जेल, भूमिगत, प्रवास हुँदाहुँदै पनि फागुन 7 गते भएको त्यो आन्दोलनको सुरुवातलाई अझ उचाइमा पुर्याउनको निम्ति फागुन 8 गते भक्तपुरका, विशेष गरिकन नेपाल मजदुर किसान पार्टीका साथीहरू र यहाँका राजनैतिक दलका अन्य साथीहरूले छातीमा गोली थप्न पनि तयार हुनुभयो। घाइते भए पनि पछि परेन र यो आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति योगदान गर्नुभयो र त्यसकारण 2046 सालको त्यो जनआन्दोलन सफलतामा हामी जनताको ठुलो योगदान छ। केही साथीहरू
ले ज्यान गुमाउनु हो उहाँहरूको स्थिति हामी बुझ्दै पनि छौँ र यो वर्ष मात्रै पनि सहित महेश श्रेष्ठकी छोरी सम्पर्कमा आउनुभयो किर्तिपुरमा बस्नुहुँदो रहेछ लाई तपाईँहरूले त शिक्षामा यसरी छात्रवृत्ति दिइरहेको हामीले सुनेका छौँ मलाई त थाहा पनि थिएन हामीलाई पनि त्यसको उपलब्ध गरिदिए हुन्छ भनेपछि उहाँको निवेदन लियौँ सबै कुरा बुझौँ उहाँको महेश श्रेष्ठको विषयमा हामीले सबै स्कुल स्कुलमा आएर 92 विद्यालयमा हाम्रा शहीदहरूको विषयमा पढाइरहेका छौँ उहाँले सबै कुरा प्रमाणित गरिसकेपछि त्यति बेला उहाँ घरमा हुँदो रहेछ र अहिले मास्टर्स तहको सबै हामी बिहोर दिन्छौँ भनेर सम्झौता गरेर पैसा तिरिसकेका छौँ सायद 2 लाख जति कति 3 लाख जति कति तिर्नुपर्छ उहाँ अहिले पढिरहनु भएको छ हामीलाई त्यति जानकारी थिएन किनभने त्यस बेला न उहाँलाई थाहा थियो न हामीलाई थाहा थियो गर्वमा रहेको कुरा त्यस पछाडिका घटनाहरू सबै कुरा बताइसकेपछि हामीले त्यो कामलाई अगाडि बढायौँ त्यसैले हामीले 46 सालमा प्रजातन्त्रको पुनस्थापना गऱ्यौँ तर त्यो प्रजातन्त्र जनताको प्रजातन्त्र होइन हामीलाई थाहा छ त्यो पुँजीवादी प्रजातन्त्र हो पुँजीवादी प्रजातन्त्रमा जनताले अहिले जे हामीले भोगिरहेका छौँ शोषणको अन्त्य हुँदैन जनताले बोल्न पाएका छन् अहिले लेख्न पाएका छन् तर जनताले आफ्नो प्रजातन्त्रको रूपमा न शिक्षा निःशुल्क पाएका छन् न स्वास्थ्य उपचार निःशुल्क पाएका छन् र योग्यता अनुसारको काम अनुसारको जलाको बन्दोबस्त भएको छ र व्यक्तित्व विकासको समान अवसर छ हो त्यो व्यवस्था जनताको प्रजातन्त्र हो हामी त्यसैको निम्ति लडिरहेका छौँ त्यसैले यो पुँजीवादी प्रजातन्त्रमा धनीमानीहरूको निम्ति धेरै फाइदा हुन्छ उनीहरूको निम्ति सुख शैलको व्यवस्था हो भने गरिबहरूको निम्ति फेरि नर्क सरकै व्यवस्था हो हिजो केही राजा महाराजाहरूले मौज मस्ती गर्थे आफ्ना मान्छेहरूलाई भन्सारमा नियुक्ति गर्थे आफ्ना मान्छेहरूलाई भागवटा गर्थे आज शासक दलहरू त्यही गरिरहेका छन् भन्सारमा मान्छे खटाउनु पर्यो भिसीहरू नियुक्ति गर्नु पर्यो या राजदूतहरू नियुक्ति गर्नु पर्यो भने सबै कुरा भागभन्दा गर्थ्यो हिजो एउटा राजाले जसरी दरबारमा बसेर खान्थे आज धेरै राजाहरूले त्यसरी भागभन्दा गरेर खाइरहेका छौँ यसको अन्त्यको निम्ति हामीले आवाज उठाइरहेका छौँ त्यसैले अहिलेकै सन्दर्भमा भन्ने हो भने पनि राजनैतिक रूपमा जुन हिसाबले दलहरूमा हुनुपर्ने नैतिकता हो सत्ताको निम्ति पदको निम्ति त्यो सबै त्यागेर अगाडि बढिरहेको हामीले पाएका छौँ अघिल्लो दिनसम्म एउटा गठबन्धनमा बस्ने चुनाव जित्ने अनि प्रधानमन्त्री पाइसकेपछि अर्को गठबन्धनमा बनाउने अब राष्ट्रपतिको निर्वाचन हुँदैछ फेरि अर्को गठबन्धन बन्ने सम्भावना हामीले देखिरहेका छौँ अर्थात् हामीले चुनावमा जितायौँ सरकार बनायौँ तर अझ यो 5 वर्ष राजनैतिक अस्थिरतामा बित्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ त्यसैले हामी हाम्रो उद्देश्य समाजवादी व्यवस्था हो त्यो पाउन धेरै टाढा छ तर राजनैतिक रूपले सचेत भएर हामी अगाडि बढ्यौँ भने त्यो छिटो प्राप्त हुन सक्छ आजको शहीद दिवसले यही शिक्षा यही प्रेरणा दियोस् यति कुरा राख्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद धन्यवाद आजका विशिष्ट अतिथि सुनिल प्रजापतिज्यूलाई अब यस कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूलाई म विनम्र अनुरोध गर्दछु आजको हाम्रो यो शहीद दिवसको कार्यक्रमका सभापतिज्यू र दबुमा बस्नुहुने सबै साथीहरू र सहभागी सबै साथीहरू शहीदले रगत किन बगायो भन्ने प्रश्नको जवाफ खोज्दाखेरि शिक्षा राम्रो होस् स्वास्थ्य उपचार राम्रो होस् देशमा रोजगारीको व्यवस्था होस् भन्ने नै हो उहाँहरूले रगत बगाउनुको अर्थ र यो आजको दिन हामीले जनआन्दोलनमा शहीद हुनुभएका सबैलाई सम्झनुपर्छ र उहाँहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ यसैको निम्ति यहाँ हामी जम्मा भएका हौँ अब शहीद
देश र जनताको निम्ति बलिदान हुनु हुनेहरु नै हुन् शहीद भनेको शहीदको बलिदान लाई खोज्दै जाँदाखेरि अहिले हामी केही नभेटिने अवस्था सरकार अथवा सिंहदरबार कब्जा गर्नेहरु को अनुहार फेरियो तर शहीदको बलिदानको अर्थ चाहिँ हामीले भेटाउनै सकेनौं जनताको दुःख उस्तै छ र खास गरी प्रजातन्त्र ल्याउनकै निम्ति शहीदहरूको बलिदान भएको हो प्रजातन्त्रमा आर्थिक समानता सामाजिक न्याय व्यक्तित्व विकासमा समान अवसर हुनुपर्ने त्यो अहिले भइरहेको छैन र यसको मुख्य कारण राजनीतिक बन्दोबस्त नै हो पुँजीवादी व्यवस्था पुँजीवादी व्यवस्थामा केही व्यक्तिको हित हुन्छ र असंख्य मान्छेलाई दुःख हुन्छ अहिले हामी त्यही भोगिरहेका छौँ र सरकारले सार्वजनिक सम्पत्ति केही व्यक्तिको लागि दिन्छ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हेर्दै गयौँ भने यही पाउँछौँ जस्तो अब पूर्वमा मेचीमा टी बगान भन्ने छ चिया खेती सरकारी जग्गा रहेछ कति व्यक्तिले त्यो लिएर कब्जा गरिराखेको रहेछ राजा महाराजाहरूले पनि कब्जा गरेको रहेछ सरकारी जग्गा यही हो पुँजीवाद भनेको र निजीकरण भनेर सार्वजनिक संस्थानहरू बेचिदियो सस्तोमा अस्ति हामीले थाहा पायौँ छाला जुत्ता कारखानाको मेसिन अहिले भारतमा सञ्चालित छ अरे चिनले दिएको सहयोग सरकारमा जानेहरू यो बहुदलपछि कस्ता हुन् मित्र देशले दिएको उद्योग धन्दा पनि संरक्षण र सञ्चालन गर्न नसक्नेहरू अब यिनीहरूले देश विकास गर्छ भनेर हामीले आशा गर्ने ठाउँ छैन र जस्तो बैङ्क हो सबभन्दा यिनीहरूले कब्जा गर्ने भनेकै पुँजीपति वर्गले कब्जा गर्ने नै सबभन्दा पहिला बैङ्क हो बैङ्क कब्जा गरेपछि उद्योग धन्दा त त्यसै कब्जा हुन्छ एकजना अस्ति उद्योगीले भन्यो मैले ऋण लिएर चलाइरहेको मेरो अलिकति चलेपछि बैङ्कले कडा गर्यो ब्याज तिर किस्ता तिर भनेर कडा गरेपछि मैले तिर्नै सकिनँ मेरो उद्योग डुब्यो त्यही काम चाहिँ अहिले मैले लिएको बैङ्ककै मालिकहरूले चलायो भनेर भन्यो भनेपछि बैङ्क यो निजी बैङ्क खतरा छ त्यसकारण हामीले यो निजी बैङ्क राष्ट्रियकरण गर्नै पर्छ अहिले हामीलाई थाहा भयो देशभरि 48 खर्ब ऋण प्रवाह भएकोमा 30 खर्ब 100 परिवारको वरिपरि रहेछ जम्मा 48 खर्ब मात्र बाँकी जनतालाई 18 खर्ब मात्र 48 मा 30 उनीहरूको 100 परिवार 18 खर्ब मात्र बाँकी जनताले ऋण पाउने रहेछ भनेपछि 30 खर्ब ऋण पाउनेले त सबै निर्णय गर्ने भयो उद्योग धन्दा सबै उनीहरूको कब्जामा जाने भयो यसरी यो बन्दोबस्त ठिक छैन भनेर हामीले उठाउनुको कारण हो र साथसाथै अहिले जल विद्युतमा 86 वटा जल विद्युत आयोजना निर्माणको लागि तयारी रहेछ तर लगानी छैन व्यक्ति व्यक्तिले खोला चाहिँ झोलामा राखेको त्यसकारण हामीले सरकारलाई भन्यौँ जल विद्युत सरकारले लगानी गरेर उत्पादन गर्नु पर्यो अहिले हामीलाई तत्काल 25,000 मेगावाट बिजुली चाहिन्छ तर हामीसँग 1200 मेगावाट छ अहिले भारतबाट 560 मेगावाट किनेर बालिरहेको अवस्था छ अब यो बर्खा आएपछि अलिकति बिजुली बढी हुन्छ त्यो भारतलाई सस्तोमा बेच्ने काम गर्छ सरकारहरूले त्यसकारण बिजुली उत्पादन नेपालीको लगानीमा नगरेसम्म जस्तो बिजुली के-केलाई चाहिन्छ अहिले पानी तान्नु पर्यो बिजुली खाना पकाउनु पर्यो बिजुली हामीले ग्यास किन भारतबाट ल्याउने हाम्रै बिजुली उत्पादन गरेर बिजुलीबाट खाना पकाउन सक्छौँ सस्तोमा 1800 को बिजुली खर्च ग्यास खर्च गर्नुभन्दा 100 रुपियाँले बिजुलीले त्यति नै पाउँछ हामीलाई त्यति सस्तो बिजुली हामीसँग छ त्यसकारण बिजुली उत्पादन गरौँ भन्दाखेरि सरकारमा गएकाहरू कोसिदियो भारतलाई गण्डक महाकाली माथिल्लो कर्णाली अरुण पश्चिम सेती ठुल्ठुला नदीनाला सबै भारतलाई अनि नेपाल खोक्रो हुने हो त्यसकारण यो सरकारमा जाने पार्टीहरू प्रधानमन्त्री मन्त्रीहरू ठिक छैन अब हामीले खोपो विश्वविद्यालय खोलौँ भन्दाखेरि दिँदै नदिन् जनताका छोराछोरीलाई राणाले पढाएन पञ्चायतले पढाएन अहिले यो बहुदल र गणतन्त्र
मा सरकारमा जानेहरूले पनि जनताका छोराछोरीलाई पढाएन। यस्ता पार्टीहरू यस्ता सरकारहरूबाट देशको विकास हुँदैन। अस्ति पुस 27 गते अर्थमन्त्रीले मल किन्नलाई बजेट अभाव गर्दिन म पठाउँछु भन्यो। कति 67 अर्ब रुपियाँ चाहिने रहेछ पुरानो तिर्न र अहिले नयाँ, तर बजेट अभाव नगर्ने भनेर बोले संसदमा। यो माघ 27 को कुरा पुस होइन, माघ 27 को कुरा। फागुन 2 गते आर्थिक दैनिक भन्ने पत्रिकामा छापियो, मल किन्ने जिम्मा 2 वटा संस्थालाई छ नेपालमा, एउटा साल ट्रेडिङ, अर्को कृषि सामग्री कम्पनी। यो दुईटा कम्पनी दुईटा संस्थानले किन्ने। अब दुवै संस्थानका दुवै कम्पनीका कर्मचारीहरूले के कुरा समाचारमा राख्यो भन्दाखेरि, हामीसँग पैसा छैन, अब यो बर्खा बाली धान रोप्ने बेलामा नेपालमा मल हुने छैन, मल ल्याउनलाई 6 महिना लाग्छ, अब 3-4 महिनामा धान रोप्नुपर्छ, त्यस कारण मल आउँदैन सिधै, अहिलेसम्म पैसै दिएको छैन अर्थमन्त्रीले भनेर बोले। त्यही कुरा हामीले अस्ति संसदमा उठायौँ, अर्थमन्त्रीले माघ 27 गते मल किन्नलाई बजेट अभाव हुँदैन भनेर बोलेको, फागुनको 2 गते मल किने कम्पनीहरूले पैसा छैन अब मल आउँदैन भनेर बोल्नुपर्ने स्थिति आयो। यो किन, अर्थमन्त्रीको ध्यान कहाँ गयो? के अर्थमन्त्रीले कमिसन नपाएकोले पैसा रोकेको हो भनेर हामीले संसदमा प्रश्न पनि उठायौँ। देशको स्थिति यो छ, मल नभएपछि उत्पादन समाप्त हुन्छ, उत्पादन नभएपछि भारतबाट दाल चामल तरकारी सबै किनेर ल्याउनुपर्छ, त्यसपछि महँगी बढ्छ, गरिबलाई झन् दुःख हुन्छ। अहिले देशको स्थिति यो छ र यसकारण हामीले शहीदहरूलाई सम्झँदाखेरि यो सरकारमा जाने पार्टीहरू प्रधानमन्त्री मन्त्रीहरूले देश र जनतालाई दिएको दुःख पीडा बारे पनि चर्चा गर्नुपर्छ। र अब यसकारण हामी समाजवादी व्यवस्थाको कुरा गरिरहेका छौँ, समाजवादमा सबै जनताको हित हुन्छ, बैङ्क राष्ट्रियकरण हुन्छ, मुख्य मुख्य ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू सरकारको हुन्छ, यो ती बगानहरू सबै सरकारको सरकारी जग्गा नै हो, सार्वजनिक जग्गा, यी सबै सरकारको हुन्छ, यसले मात्र जनतालाई सुख सुविधा हुनेछ, शहीदको सपना पुरा हुन्छ। अब विदेशमा लगानी गर्नेहरूले सबै पैसा विदेशमा लगानी गर्छ, विनोद चौधरी लगायत खरबपट्टीहरू हो, यो बैङ्क सञ्चालन गर्नेहरू पनि कोही विभिन्न देशबाट यहाँ लगानी गर्न दिएको छ, उनीहरू कोही उता विदेशीकै रहेछ बैङ्क त कति। र साथसाथै सबभन्दा पहिला यो विदेशमा सम्पत्ति किन्नेमा राणा रहेछ, राणाहरूले भारतमा सम्पत्ति किनेको, त्यस बेला हाम्रो युवाहरूलाई गोर्खा भर्ती भनेर बेलायती सेनामा भर्ना गर्दा राणा प्रधानमन्त्रीहरूलाई बेलायतले धेरै पैसा पठाउने रहेछ। अहिले यो म्यान पावर कम्पनी मार्फत श्रम सरकारमा जाने मन्त्रीहरूले यो युवालाई विदेश पठाए बापत पैसा खाए जस्तै, गोर्खा भर्तीमा हाम्रा युवालाई पठाउँदाखेरि राणा प्रधानमन्त्रीहरूलाई पैसा पठाउने रहेछ बेलायतले, ल तिमीहरूको युवा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हामीले लडायौँ मरायौँ कति मर्यो त्यसको पैसा लिनु भनेर प्रधानमन्त्रीहरूलाई पैसा पठाएको रहेछ, त्यो पैसा यिनीहरूले इन्डियामा जग्गा किनेको रहेछ। त्यसकारण राणाहरूको कहाँ कहाँ रहेछ भनेर बुझ्दा सिमलामा सबभन्दा गरिब राणा बस्ने रहेछ, त्यो गरिब राणाहरूको त्यो सिमला सहर हेऱ्यो भने कति राम्रो, गरिब राणाहरू, अरू धनी राणा बस्ने चाहिँ यो दिल्ली भयो, बम्बई भयो, पुना भयो, राजस्थान भयो, यी ठाउँमा धनी राणा बस्ने रहेछ। त्यसकारण राणाहरूको नेपालमा पनि थोरै सम्पत्ति रहेछ, अहिले यति आनन्दले बसेका छन् राणाहरूको तपाईँहरूले हेर्नुहोला, थोरै 10% पनि नेपालमा सम्पत्ति छैन, 90% राणाहरूको सम्पत्ति इन्डियामा। एकचोटि अघिल्लो एकजना प्रधान सेनापति राणा भएको थियो, सम्पत्ति इन्डियामा भएकोले भारतको अदालतमा मुद्दा चल्यो, त्यो मुद्दामा हाम्रो यहाँको प्रधान सेनापतिलाई भारतको अदालतले म्याद पठायो, तिमीहरूको परिवारको यहाँ अंश मुद्दा छ हाजिर हुन आउनु भनेर, उता पनि सम्पत्ति, मुद्दा उतै, सेनापति यहाँको। त्यसकारण नेपालको सार्वभौमिकता रक्षा नहुने स्थिति, भारतको अगाडि
सरकारमा गएकाहरु प्रधानमन्त्रीहरुलाई उनीहरुले नै आशीर्वाद दिने नत्र प्रधानमन्त्री हुनै नपाउने। अब हिजो अस्ति भारतको सचिव आयो 14 जना लाइन कसेर भेटघाट प्रधानमन्त्री पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री मन्त्री र केही सरकारमा गएका पुराना मन्त्रीहरु नेताहरु सबै लाइन लागेर एकजना सचिव आउँदा त लाइन लागेर भेट्ने नेपालको मन्त्री प्रधानमन्त्री जाँदा त त्यहाँ इन्डियाले भेटेन प्रधानमन्त्रीले। यही पुष्पकमल दाहाल गएको होइन आर्जु राणासँग कागज गरेको नि चुनावमा चुनाव हुनुभन्दा अगाडि के गर्ने भनेर कागज त त्यहाँको विदेश रको प्रमुखसँग बसेर कागजै गरेको बाहिर आएको हो नि। त्यस बेला प्रधानमन्त्रीलाई भेट्न खोज्दा पुष्पकमल दाहाललाई भेटेन तर त्यो कागजअनुसार काम भयो। त्यसमा आर्जु राणा कि पुष्पकमल दाहाल प्रधानमन्त्री हुन्छ भनेको चुनावपछि पुष्पकमल दाहाल प्रधानमन्त्री भारतले जे भन्छ त्यही हुन्छ। त्यस कारण नेपाललाई भारतको उपनिवेश बनाउने अब यो एमसिसी सम्झौता भनेको अमेरिकाको उपनिवेश त्यहाँ के लेखा छ एमसिसी सम्झौताको दफा पाँचमा अमेरिकाको वर्तमान र भविष्यको कानुन र नीति पालना गर्नुपर्छ। अमेरिकाको कानुन नेपालले पालना गर्नु परेपछि नेपाल हाम्रो देश हुन्छ जसको कानुन लाग्छ उसको देश हुन्छ। अब यस्तो सम्झौता गर्ने सरकारमा जाने पार्टीहरू हामीले शेरबहादुर देउवालाई भन्यौँ तपाईँले यस्तो सम्झौता गर्न मिल्छ 74 सालमा प्रधानमन्त्री भएर भन्दाखेरि मैले गरे हो सबभन्दा पहिला 69 सालमा बाबुराम भट्टराई त्यसपछि 70 सालमा खिलराज त्यसपछि 70 सालमै चुनावपछि सुशील कोइराला 72 सालमा केपी ओली 73 सालमा प्रचण्ड अनि 74 म भएपछि यो सम्झौता गरेको सबैले हुन्छ भनेको थियो। त्यस कारण यिनीहरू सब देश घाँटी हुन् देशको सार्वभौमिकता रक्षा नगर्ने यस्ता विषयहरू शहीदको सपना होइन। शहीदहरू यो सबैलाई अस्वीकार गर्छ देशको लागि लड्नुभएको हो शहीदहरू र यसरी शहीदको विषय हामी स्मरण गरौँ। धन्यवाद। धन्यवाद आजका प्रमुख अतिथि पार्टीका केन्द्रीय सचिव प्रेमसुवालजीलाई। अब यस कार्यक्रममा आफ्नो मन्तव्यका साथ कार्यक्रम समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति नेपाल क्रान्तिकारी किसान सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष कमरेड गोविन्द दुवालज्यूलाई म विनम्र अनुरोध गर्दछु। एउटा सूचना शहीद राजकुमार स्मृति पुस्तकालय व्यासी भक्तपुर दि हार्दिक निमन्त्रणा यस पुस्तकालयको आयोजनामा पुस्तकालयको 32 स्थापना दिवस सहित स्मृति सभा तथा अन्तर्क्रिया कार्यक्रम निम्न मिति र समयमा स्थानमा हुने भएकोले यहाँको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछ। कार्यक्रम 2079 फागुन 8 गते समय बेलुकी 5 बजे स्थान पुस्तकालय प्रागण। धन्यवाद। सामन्तवादी पञ्चायती व्यवस्थालाई खतम गरेर प्रजातन्त्र ल्याउनको निमित्त साधन प्राप्त गर्नुभएका शहीदहरूको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव कामरेड प्रेम सुवालज्यू भक्तपुर नगरपालिकाका मेयर नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव कामरेड सुनील प्रजापतिज्यू द्यासमा बस्नुभएका शहीदका परिवार गोली खाएर पनि नहट्ने साथीहरू उपस्थित सबै साथीहरू सम्पूर्ण नेपाल मजदुर किसान पार्टीको नेपाल क्रान्तिकारी किसान सङ्घ वर्गीय सङ्गठनमध्ये एउटा हो। नेपाल मजदुर किसान पार्टीको सिद्धान्त उद्देश्य अनुसार नै हामी सँगै लाग्नुपर्छ भन्ने मेरो अनुरोध हो र पार्टीको निर्देशन हाम्रो लागि काम गरी खाने जनता मुक्ति दिलाउने हाम्रो पार्टीको निर्देशन पार्टीको सिद्धान्त हो। त्यसकारण हामी भन्छौँ पञ्चायती व्यवस्थाका नायके राजा हुन्छ भने आज पञ्चायती व्यवस्था समाप्त भएको छ तर विदेशी दलाल राजनेताहरू विदेशी दलाल नेताहरूले बनाएको विदेशीको इस्लाममा चलाएको बनाएको यो अहिलेको संविधान हो। यो संविधान यो व्यवस्था यो विदेशी दलाल व्यवस्थालाई हामीले पल्टाउन नसकेसम्म हाम्रो आन्दोलन अगाडि बढ्दै जान्छ। हामी निराश हुनुपर्ने आवश्यकता छैन किन हाम्रो पार्टीको सिद्धान्त लेलिनबार मौसितुम विचाराबाट निर्देशित छ साथै हाम्रा
शहीद भएका शहीद परिवारहरू गोली खाएर पनि नहट्ने हाम्रा साथीहरू अलिकति पनि हामी निराश हुनु आवश्यक छैन किनभने हामी सारा जनताको निमित्त काम गर्दैछौँ हामी देशमा तराई हिमाल पहाडमा होस् उपत्यकामा होस् काम गरी खाने किसान मजदुर त्यसै कलकत्तामा काम गरेर पनि दुःख पाएका मजदुरहरू धेरै छन् गाडी चलाउने ट्र्याक्टर चलाउने ससाना पसल राखेर काम गर्ने व्यापारी सहमाजनहरू राष्ट्रिय पुँजीपतिहरू सबैले यो देश बचेको खण्डमा मात्र हामी बच्न सक्छौँ यो देश बचेन भनेदेखि हामी सबै कमजोर हुन्छौँ हामी दुःख पाएर मर्नुपर्ने अवस्था आउँछ भन्ने कुरा हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ किनभनेदेखि आज विदेशीहरूको इसरामा चल्ने राजनीतिक पार्टीका नेताहरू चाहे प्रजातन्त्रवादी बनोस् चाहे कम्युनिस्ट पार्टीको नाम राखेर नकली कम्युनिस्ट नेताहरूले आज विदेशीहरूलाई नागरिकता दिने जुन पास गरिसकेको छ अहिले त्यो विदेशीहरूलाई नागरिकता दिनेमा सही गराउनुको निम्ति अहिले राष्ट्रपतिको निम्ति खेलबाल चलिरहेको छ साथीहरू त्यसकारण हामी भन्छौँ यदि विदेशीलाई नागरिकता पाएपछि के हुन्छ हाम्रा देशका विद्यार्थी नेताहरूले हाम्रो देशका युवाहरूले विदेशी केटीहरू बिहा गरेर ल्याउने बेला नागरिक पाउने त्यस बेला के हुनसक्छ यो विषय सोचौँ हामीले किनभनेदेखि नेपालमा गएर नेपालका केटाहरूसँग बिहा भएर म बिहा गर्न जान्छु म बारी बन्छु अनि नागरिकता पाउँछु नागरिकता पाएपछि म निर्वाचनमा उम्मेदवार हुनु पाउँछ भन्ने तयारीका साथ भारतले पठाउँछ भारतले मात्र होइन अन्य देशका अमेरिकाले पनि पठाउन सक्छ हेर्नुहोस् विदेशीलाई नागरिकता दिएपछि संविधान पास भएपछि संविधानमा संशोधन भएपछि कानुन बनेपछि विदेशीहरू इसरामा हाम्रो अहिले चलेको छ त्योभन्दा बढी चल्ने त्योभन्दा पनि झनै खतरा हुने सम्भावना धेरै छ म त कहिले कहिले म सुत्नुभन्दा अगाडि कहिले कहिले म कल्पना गर्छु सोच्छु यहाँसम्म किन संयुक्त आन्दोलनमा लागेका काङ्ग्रेस एमाले त्यसपछिका माओवादीले किन यहाँसम्म गरे त यो त हामी हाम्रो मात्र लागि हो र हामी नेपाली जनताको लागि मात्र हो र तर नेपाली जनतामा हुने पनि काङ्ग्रेस एमाले माओवादीका भोलिका भावी आफ्नो छोराछोरी उहाँहरूको आफ्नो नाति पनातिहरूको पनि भाग्य समाप्त हुन्छ यो काङ्ग्रेस एमाले माओवादीले सोच्नुपर्ने तपाईँहरू नेताहरूले सोच्नुपर्ने यो विषय सोचौँ काङ्ग्रेस र एमालेका नेताहरूले सोच्नुपर्ने यो हो आफ्नै भावी पुस्ताले पनि भोलि चुनाव हार्न सक्छ यो थाहा पाइरहेको सोचौँ विदेशीहरूले यहाँ आएर निर्वाचनमा भाग लिएपछि तपाईँहरूले अलिअलि मत लिनुको निम्ति भोट फाएर तपाईँहरूले पैसा बाँडेर जुन चुनावमा जितेर तपाईँहरूले शासन चल्दै हुनुहुन्छ चलाउँदै हुनुहुन्छ तर भारतीय विदेशीहरू आएर यहाँ उम्मेदवार भएको खण्डमा आइसी बाँडेर ल्याउँछौँ आइसी बाँडेर ल्याउँछ जनताले हेर्नुहोस् है दलर बाँडेर ल्याउँछन् त्यस बेला तपाईँहरूको भावी पुस्ता पनि खत्तम हुन्छ त्यस कारण हामी भन्छौँ नेपाल मजदुर किसान पार्टीले हामीले सङ्घर्ष गरिआएको एउटै मात्र हामी सारा नेपाली जनता हौँ सारा नेपाली जनताको भविष्य खत्तम भयो भनेदेखि नेपाल कमजोर हुन्छ त्यस कारण त्यस बेला भावी पुस्ताले के दुःख पाउनुपर्ने अवस्था आउँछ भनेदेखि अहिले देशले आवश्यकता पऱ्यो भनेदेखि तुरन्त कानुन संशोधन हुने कानुन निर्माण गर्ने भोलि विदेशको हातबाट मार्नुको निम्ति नेपालीका छोराछोरी लाई विदेशबाट मार्न लगाउनेको एउटा कानुन बनाउने छन् तिनीहरूले किनभनेदेखि चाहे जापान चाहे जर्मन चाहे भनौँ चाहे पाकिस्तान चाहे हिन्दुस्तान चाहे चिनबाट किन नहोस् कुनै पनि देशबाट लडाइँ हुँदाखेरि नेपाली सैनिकहरू नपुगेको अवस्थामा नेपाली युवाहरूलाई अब युवा जन्मिएपछि युवाहरू सबै अब सैनिक भएर जाहिरमा खान जाहिरमा भन्डाउन आउनुपर्छ भनेर कानुन बनाउने छन् भोलि अन्य देशले त्यसरी बनाएको इतिहास छ त्यस कारण भोलि हाम्रा छोरा नाति पनाती मात्र होइन नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता मात्र होइन यो देशका काङ्ग्रेस एमाले माओवादी भनाउनेहरूको पनि भावी पुस्ता खत्तम हुनेछ ए काङ्ग्रेस ए एमाले ए माओवादीहरू तपाईँहरू साथै यो देशमा अलिकति प्रजातन्त्रको भावना तपाईँहरू बाँकी छ भनेदेखि कम्युनिस्टको कम मात्र एउटा धसो बाँकी छ भनेदेखि तपाईँलाई सोच्नु विचार गर्नु होइन भने तपाईँहरूलाई एक दिन हाम्रो देशमा तपाईँहरूको जुन अन्याय गरेको भोग्न बाध्य भएर जुन बसिरहेका नेपाली जनताहरूले तपाईँले यो देशमा
तब जनताकै माझमा ल्याएर तपाईले सजाय गर्ने छन्। त्यस बेला हामी सबैको निमित्त काम गरी खाने जनताले मुक्ति दिनको निमित्त माझमा लिनमा मौसेर विचार अनुसार नै यो देशमा शोषण नभएको व्यवस्था कम्युनिस्ट शासन व्यवस्था स्थापना हुनेछ। त्यस बेला हामी चाहे पार्टीका कार्यकर्ताहरू किन हामी गोली खाएका साथीहरू शहीदका परिवारहरू हामी सबैले आशा गरौँ यो विश्वासका साथ नेपाल मूल किसान पार्टीलाई सहयोग गर्नको निमित्त तपाईँलाई म अनुरोध गरेँ। आज यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथि लगायत सबै साथीहरूले धेरै धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद। यो कार्यक्रम सुनेको पनि वचन दिन्छु। धन्यवाद। आफै जाँदा हुन्छ।